Hello everyone, welcome to Engineered. आज हामी एयर स्पीड विन्ड स्पीडहरुको बारेमा जुन चाहिँ हाम्रो यो क्वेशन छ. If an aircraft flying at a ground speed of 500 knot in air where the wind is blowing in the same direction, यो वाला क्वेशन चाहिँ जुन चाहिँ 5th लेभलमा सोध्छ त्यो क्वेशन चाहिँ हामी हेर्छौं. त्यसको लागि सबभन्दा सुरुमा चाहिँ हेडविन्ड भनेको के हो, टेलविन्ड भनेको के हो हेरौं है त. हेडविन्ड है, हेडविन्ड भनेको चाहिँ जस्तै एउटा एयरक्राफ्ट छ, दिस इज एयरक्राफ्ट है. यो एउटा एयरक्राफ्ट हो. यो यता मुभ गरिरहेछ, एयरक्राफ्टको डिरेक्सन यता छ भने यदि एयर चाहिँ यो डिरेक्सनमा आइरहेछ भने, यो डिरेक्सनमा एयर आइरहेछ भने सरी ओके, एउटा एयरक्राफ्ट छ हामीसँग, यो भयो. यो डिरेक्सनमा मुभ गरिरहेछ भने यदि एयर चाहिँ यो डिरेक्सनमा आइरहेछ भने चाहिँ त्यसलाई के भन्छौँ हामी, हेडविन्ड भनेर भन्छौँ है त. त्यसैगरी टेलविन्ड भनेको चाहिँ के छ त भन्दा एयरक्राफ्ट तपाईको यो डिरेक्सनमा मुभ गरिरहेछ भने दिस इज विन्ड है, दिस इज विन्ड. विन्ड पनि यही डिरेक्सनमा मुभ गरिरहेछ भने त्यसलाई हामी टेलविन्ड भन्छौँ. दुईटा कुरा हेडविन्ड र टेलविन्डको कुरा भयो. त्यसपछि ग्राउन्ड स्पिड भनेको के हो भन्दाखेरि ग्राउन्ड स्पिड भनेको चाहिँ यो एयरक्राफ्टको ग्राउन्डको कुनै रेफरेन्स पोइन्टको रेस्पेक्टमा अथवा ग्राउन्डको रेस्पेक्टमा कति स्पिड छ भनेको ग्राउन्ड स्पिड भयो. त्यसैगरी विन्ड स्पिड भनेको त हावाको स्पिड भइहाल्यो भने एयर स्पिड भनेको चाहिँ एयरक्राफ्टको स्पिड विथ रेस्पेक्ट टु द सराउन्डिङ एयर आफू उडिरहेछ भने त्यो एयरक्राफ्टको स्पिड विथ रेस्पेक्ट टु द सराउन्डिङ एयर चाहिँ के हो त एयर स्पिड भयो. जसले हामी ग्राउन्ड स्पिड भनेर हामी ग्राउन्ड स्पिड इक्वल्स टु वेक्टर सम अफ एयर स्पिड एन्ड विन्ड स्पिड भनेर भन्छौँ. भन्नुको मतलब के हो त भन्दाखेरि ग्राउन्ड स्पिड इज इक्वल टु एयर स्पिड प्लस विन्ड स्पिड हो. तीनटा केस हेर्छौँ हामी सुरुमा. केस 1, त्यसपछिबाट केस 2 र त्यसपछिबाट केस 3. एउटा छ हाम्रो नो विन्ड कन्डिसन, नो विन्ड. एउटा छ हाम्रो हेडविन्ड, अर्को छ हाम्रो टेलविन्ड. नो विन्डको कुरा गर्ने हो भने विन्डै छैन भने ग्राउन्ड स्पिड इक्वल्स टु एयर स्पिड प्लस विन्ड स्पिडमा यो के हुने भयो, 0 हुने भयो. सो ग्राउन्ड स्पिड भनेको एयर स्पिडसँग बराबर हुने भयो. भन्नुको मतलब के हो भने यो ग्राउन्ड हो भने एन्ड दिस इज एयरक्राफ्ट, यो एयरक्राफ्ट हो भने यसको एयर स्पिड र यो ग्राउन्ड स्पिड ग्राउन्डमा विथ रेस्पेक्ट टु ग्राउन्ड स्पिड चाहिँ बराबर हुन्छ भनेको. अब हेडविन्ड छ भने चाहिँ मानौँ हेडविन्ड छ भने एउटा कुरा के याद राख्नु भने हेडविन्ड भएको केसमा एयर स्पिड इज अलवेज मोर देन ग्राउन्ड स्पिड हुन्छ भन्ने कुरा याद राख्नु. र टेलविन्ड भएको केसमा एयर स्पिड इज लेस देन ग्राउन्ड स्पिड हुन्छ भनेर सम्झिनु. अब यसलाई कसरी याद गर्ने भन्दा मानौँ एउटा कुनै एनिमल छ हैन, मानौँ यो एनिमल हो र यो टेल हो. यो मानौँ यो टेल हो, यो हेड हो भने हेड चाहिँ भुइँमा छ, ग्राउन्डमा छ भनेर सम्झिने. सो ग्राउन्ड स्पिड चाहिँ टेलमा बढी हुन्छ भने हेड चाहिँ एयरमा छ, सो माथिपट्टि हुन्छ, एयरमा हुन्छ. सो यसमा चाहिँ एयर स्पिड मोर हुन्छ. सो हेडविन्डमा एयर स्पिड मोर हुन्छ, टेलविन्डमा ग्राउन्ड स्पिड मोर हुन्छ भनेर सम्झ्दा हुन्छ. अब अहिलेको भेक्टरकै फर्मुला लाउने हो भने पनि मानौँ हेडविन्डमा चाहिँ तपाईँको यो ग्राउन्ड स्पिड हो, यो विन्ड स्पिड हो, किनभने हेडविन्डमा अपोजिट डिरेक्सनमा एयर आउँछ. जस्तै यहाँ हामीले हेरेको छौँ हेडविन्डमा अपोजिट डिरेक्सनमा विन्ड आइरहेछ, यो फ्लो र यो फ्लो अपोजिट डिरेक्सनमा छ.
सो ग्राउन्ड स्पिड यो हो, विन्ड स्पिड यो हो भने एयर स्पिड चाहिँ दिस इज एयर स्पिड। सो एयर स्पिड के हुन्छ त भन्दाखेरि ल यसबाट हेर्ने भने सुरुमा त यसबाट हेरौँ ल। यसबाट हेर्दाखेरि हेरौँ है त एयर स्पिड छ, ग्राउन्ड स्पिड छ। अब मैले दुईटालाई बराबर गर्नको लागि कतापट्टि थप्नु पर्यो, कतापट्टि थप्नु पर्यो भन्दाखेरि दिस इज मोर, दिस इज के छ ग्राउन्ड स्पिड इज लेस भनेपछि यहाँ इक्वल गर्नलाई मैले कता थप्नु पर्यो, प्लस प्लस गर्नु पर्यो यतापट्टि विन्ड स्पिड भनेपछि एस भनेको एयर स्पिड इज इक्वल टु ग्राउन्ड स्पिड प्लस विन्ड स्पिड, द्याट इज ग्राउन्ड स्पिड इज इक्वल टु एयर स्पिड माइनस विन्ड स्पिड हुन्छ। के भयो त हेडविन्डमा ग्राउन्ड स्पिड इज इक्वल टु एयर स्पिड माइनस विन्ड स्पिड हुन्छ। अब यो फिगरबाट हेर्ने हो भने हाम्रो के थियो त भन्दाखेरि ग्राउन्ड स्पिड इज इक्वल टु एयर स्पिड प्लस विन्ड स्पिड, भेक्टर समबाट हेरौँ। यो फिगरबाट भन्दा पनि भेक्टर समबाट हेरौँ, यो फिगरबाट भन्दा पनि भेक्टर समबाट हेरौँ। अहिलेलाई भेक्टर समबाट हेर्दा ग्राउन्ड स्पिड इज इक्वल टु एयर स्पिड। अब यो भनेको त विन्डको स्पिडको डिरेक्सन त कतापट्टि छ, उल्टो डिरेक्सनमा छ। सो यो के हुने भयो, नेगेटिभ हुने भयो नि त। सो के हुने भयो, माइनस विन्ड स्पिड हुने भयो भनेपछि ग्राउन्ड स्पिड। सो ग्राउन्ड स्पिड इज इक्वल टु एयर स्पिड माइनस विन्ड स्पिड, यहाँबाट पनि के आयो त त्यही आयो। र यो फिगरबाट हेर्ने हो भने, यो फिगरबाट हेर्ने हो भने चाहिँ सबैभन्दा सजिलो चाहिँ यो है खासमा। यो फिगरबाट हेर्ने हो भने यो फिगर फेरि बनाउँछु म यहाँ। के हुन्छ त यसमा, यसमा हेरौँ एयर स्पिड बढी हुन्छ, एयर स्पिड बढी हुन्छ। सो एयर स्पिड, ग्राउन्ड स्पिड, विन्ड स्पिड, विन्ड स्पिड, ग्राउन्ड स्पिड, एयर स्पिड है। भनेपछि यो हेरौँ त फिगरमा जिएस भनेको यो एएसबाट यो डब्लुएस घटायो भने कति बाँकी रहन्छ, जिएस बाँकी रहन्छ। सो अथवा यसरी यसलाई यसरी लेख्दा एएस इज इक्वल टु सरी जिएस इक्वल्स टु जिएस इज इक्वल टु एएस यो माइनस यो टु डब्लुएस गरेर यसरी यो फिगरबाट पनि गर्न सकिन्छ। भने ग्राउन्ड स्पिड भनेको के रहेछ त, एयर स्पिड माइनस विन्ड स्पिड इन केस अफ हेडविन्ड। अथवा भेक्टोरिकल्ली हेर्ने हो भने चाहिँ हामी के गर्न सक्छौँ, अहिले इक्जाम्पल गरेर पनि गर्न सक्छौँ। तपाईँलाई यति हेडविन्डमा यो कन्सेप्ट याद भयो भने अरू केही याद हुनु पर्दैन। यो कन्सेप्टबाट यो दुईवटा आउँछ, यो कन्सेप्ट याद भयो भने अरू केही याद गर्नु पर्दैन। भनेपछि यो कन्सेप्टबाट हेर्दाखेरि चाहिँ हेरौँ फेरि एयर स्पिड छ, यहाँ ग्राउन्ड स्पिड छ अरे। मैले यसलाई यसमा टेल विन्डमा के हुन्छ, टेल विन्डमा ग्राउन्ड स्पिड बढी हुन्छ, एयर स्पिड कम हुन्छ। सो टेल विन्डमा चाहिँ ग्राउन्ड स्पिड बढी हुन्छ किनभने टेल चाहिँ भुइँमा ग्राउन्डमा छको हुन्छ। मैले त्यो ट्रिक भनेको थिएँ। भनेपछि ग्राउन्ड स्पिड बढी छ भने यसमा मैले इक्वल बनाउनलाई यसलाई घटाइदिनुपर्छ। केबाट भन्दाखेरि विन्ड स्पिड घटाइदिनुपर्छ। भन्नु मतलब अब यसमा चाहिँ एएस इज इक्वल टु के आयो, जिएस माइनस डब्लुएस आयो। जिएस इक्वल्स टु के आयो, एएस प्लस डब्लुएस आयो। यसो गर्दा पनि भयो है। अब भेक्टोरिकल्ली, अब यसलाई समराइज गर्दाखेरि भेक्टोरिकल्ली मेन हेर्ने हो भने मैले अघि सुरुमा के भनेको थिएँ यहाँ भन्दाखेरि यो यसमा हेर्ने हो भने यो तरिकाले हेर्ने हो भने यो चाहिँ सबैभन्दा इजी हो। तर यो तरिकाले हेर्ने हो भने एकैचोटि म भनिदिन्छु हेर्नु है। जिएस इज इक्वल टु एएस प्लस डब्लुएस पढेको थियो नि भेक्टोरिकल्ली। अब हेड विन्ड आयो भने जिएस इज इक्वल टु के हुन्छ, एएस अब प्लस डब्लुएस त के हुन्छ, नेगेटिभ उल्टो डिरेक्सनमा हुन्छ हेडविन्डमा किनभने अपोजिट डिरेक्सनबाट हावा आइरहेको हुन्छ। सो माइनस डब्लुएसको भ्यालु आउँछ। जिएस इज इक्वल टु एएस माइनस डब्लुएस हुने रहेछ। त्यसै गरी टेल विन्ड भनेको जिएस इज इक्वल टु एएस प्लस, यो त प्लस डब्लुएसै हो किनभने टेल विन्ड सँगै सेम डिरेक्सनमा छ। भनेपछि जिएस इज इक्वल टु के हुने रहेछ, एएस प्लस डब्लुएसै हुने रहेछ। भनेपछि यो भयो, यो यसरी पनि भयो। दुईवटा भयो, एउटा ट्रिकबाट भयो जुन चाहिँ हाम्रो एउटा यो एनिमल लिएको थियौँ ट्रिक, एउटा भयो हाम्रो भेक्टोरिकल्ली भयो। अर्को कन्सेप्चुअली पनि छ तर त्यो चाहिँ अलिकति टाइम लाग्छ बुझाउनलाई है। त्यही भएर अब यो दुईवटा ट्रिक छँदैछ, अरू नहेरौँ। त्यसको लागि अब इक्जाम्पल हेरौँ र क्वेसनहरू सल्भ गरौँ है त। अब यहाँ हेरौँ, ओके यसलाई हामी के गरौँ भन्दाखेरि यसलाई यतापट्टि लिएर आउँ। यहाँ
ओके यतापट्टि ओके हेरौँ है त क्वेसनले भनेको छ इफ एन एयरक्राफ्ट फ्लाइङ एट अ ग्राउन्ड स्पिड अफ 500 नट 500 नट इन एयर भनेपछि ग्राउन्ड स्पिड दिएको छ हामीलाई 500 नट होइन त त्यसपछि फेरि विन्ड इज ब्लोइङ इन अपोजिट डिरेक्सन भनेपछि हेड विन्ड दिएको छ अनि विन्ड स्पिड दिएको छ हामीलाई 100 नट दिएको छ अनि के भनेको छ त हेड विन्ड भनेको छ अब त्यो एनिमलको ट्रिक युज गरौँ है त एनिमलको ट्रिक के थियो त हाम्रो भन्दाखेरि ट्रिक के थियो हेड भनेको टाउको भनेको टाउको हेड इज इक्वल टु टाउको हावामा हुन्छ हावामा सो एयरमा बढी हुन्छ एयर स्पिड बढी हुन्छ भनेपछि एयर स्पिड बढी हुन्छ भने ग्राउन्ड स्पिडबाट ग्राउन्ड स्पिड कम छ भने यसलाई इक्वल बनाउनलाई त प्लस विन्ड स्पिड गर्नु पऱ्यो हो भनेपछि के निकाल्नु चाहिँ एयर स्पिड इक्वल्स टु के भनेको ग्राउन्ड स्पिड 500 केटी प्लस विन्ड स्पिड भनेको 100 केटी भनेको कति भयो 600 केटी हुने भयो 600 नट हुने भयो सो आन्सर के हुन्छ यो हुन्छ 600 नट अब अर्को भेक्टोरिकल्ली हेर्ने हो भने के गर्न सकिन्छ त्यसलाई भन्दाखेरि सरी ग्राउन्ड स्पिड भनेको चाहिँ एयर स्पिड प्लस विन्ड स्पिड हो भनेको थियौँ तर हेड विन्डको डिरेक्सन कतातिर हुन्छ टुवार्ड्स दि एयरक्राफ्ट भनेपछि अपोजिट डिरेक्सनबाट आउँदाखेरि जीएस इज इक्वल टु एएस प्लस अब विन्डेजको डिरेक्सन भनेको अपोजिट डिरेक्सनमा -100 हुने भयो जीएस भनेको दिएको छ यो भ्यालु नै हालौँ जीएस दिएकै छ हामीलाई हैन जीएस दिएकै छ भने जीएस कति दिएको छ हामीलाई 500 दिएको छ सो 500 इक्वल्स टु एएस -100 सो एएस भनेको 500 प्लस 100 भनेपछि एएस इक्वल्स टु कति भयो 600 यहाँबाट पनि त्यही आयो इजी भनेको चाहिँ यो भन्दा पनि हाम्रो यो हेडवाला ट्रिकवाला चाहिँ युज गर्दा हुन्छ त्यसै गरी अर्को हेरौँ इफ एन एयरक्राफ्ट फ्लाइङ एट अ ग्राउन्ड स्पिड अफ 500 नट इन एयर विन्ड इज इन द टेलको छ यो चाहिँ टेल विन्ड भनेको छ टेल विन्ड भनेपछि कुन बढी हुन्छ त भन्दाखेरि टेल विन्ड भनेपछि तपाईँको टेल भनेको भुइँमा हुन्छ सो ग्राउन्ड स्पिड के हुन्छ मोर देन एयर स्पिड हुन्छ सो कतापट्टि थप्नु पऱ्यो भन्दाखेरि अथवा कतापट्टि घटाउनु पऱ्यो बराबर हुनको लागि भन्दाखेरि यो ठुलो छ भने यसलाई योबाट घटाउनु पऱ्यो यो सानो छ भने यसबाट थप्नु पऱ्यो दुईटा मध्ये एउटा गर्दा हुन्छ है सो हामीले एयर स्पिड निकाल्नु छ भने ग्राउन्ड स्पिडबाट मैले घटाइदिएँ विन्ड स्पिडलाई किनकि बढी छ इक्वल्स टु एयर स्पिड भइहाल्यो सो एयर स्पिड के रहेछ त भन्दाखेरि एयर स्पिड इक्वल्स टु ग्राउन्ड स्पिड माइनस विन्ड स्पिड रहेछ सो ग्राउन्ड स्पिड भनेको कति हो त हामीलाई देख्छ ग्राउन्ड स्पिड 500 माइनस विन्ड स्पिड दिएको छ 100 सो 400 नट आयो यसको आन्सर के भयो त ए भयो अर्को छ इफ अल एयरक्राफ्ट इज फ्लाइङ एट अ ग्राउन्ड स्पिड अफ 600 km/h इन एयर इफ अ एयरक्राफ्ट इज फ्लाइङ एट अ ग्राउन्ड स्पिड दिएको छ हामीलाई र अनि त्यसपछि भेलोसिटी अफ 100 km इन द सेम डिरेक्सन भनेको छ भनेपछि यो पनि के भयो टेल विन्डै भयो भनेपछि एयर स्पिड भनेको के यही फर्मुला हो जीएस माइनस डब्लुएस जीएस भनेको कति हो 600 माइनस डब्लुएस भनेको 100 भनेपछि 500 हुने भयो तर अप्सन हेर्ने हो भने चाहिँ यहाँनिर हेरौँ 1500 600 र 700 छ यो खासमा अप्सन चाहिँ के हो त यो 1500 नभएर 500 मात्र हो सो आन्सर चाहिँ ए हुनुपर्ने हो अर्को छ यो के छ नट्स इन द डिरेक्सन अफ एयरक्राफ्ट लाइङ एट इन द डिरेक्सन भनेको छ यो पनि के हो टेल विन्ड कन्डिसन टेल विन्ड भनेको एएस इज इक्वल टु जीएस माइनस डब्लुएस घटाउनु पऱ्यो 775 माइनस 75 यो भयो 700 यसमा अप्सन छैन तर आन्सर चाहिँ के हो त 700 हो त्यसै गरी द क्रुजिङ स्पिड अफ द एयरक्राफ्ट इज 500 km/h इफ देयर इज हेडविन्ड छ भने एयर स्पिड बढी हुन्छ ग्राउन्ड स्पिड भन्दा अब बराबर गर्नु पऱ्यो भने हामीलाई के निकाल्नु छ हामीले क्रुजिङ स्पिड दिएको छ ग्राउन्ड स्पिड दिएको छ क्रुजिङ स्पिड भनेको ग्राउन्ड स्पिड अब हामीलाई एयर स्पिड निकाल्नु छ भने एयर स्पिड इक्वल्स टु ग्राउन्ड स्पिड कम छ भने ग्राउन्ड स्पिड त थप दिने विन्ड स्पिड बराबर हुनलाई त हैन बराबर हुन थप्नु पऱ्यो नि त उतापट्टि सो ग्राउन्ड स्पिड भनेको कति भयो एयर स्पिड भनेको कति भयो ग्राउन्ड स्पिड 500 छ भने विन्ड स्पिड भनेको 50 छ भने 550
किलोमिटर पर आवर भयो एयर स्पिड। ग्राउन्ड स्पिड त दिएकै छ हामीलाई 500 किलोमिटर पर आवर। सो आन्सर इज एयर स्पिड 500, सरी यहाँ छैन क्या हो, बुकमा ए दिएछ तर ग्राउन्ड स्पिड 500 ठिक छ, यो ठिक छ, यो होइन 450 लेखेको छ तर यहाँ चाहिँ 550 हुनुपर्छ है त। अप्सन ए चाहिँ ठिक हुन्छ यदि 550 हो भने। ओके, आजलाई यति नै। थ्याङ्क यू फर वाचिङ।